नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स। प्रतिपक्षी दल एमालेद्वारा प्रधानमन्त्री दाहालको राजीनामा माग। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै संसदका दुवै सदन अवरोध। माग पूरा नभएसम्म बैठक चल्न नदिने आह्वान। बागमती किनारको अव्यवस्थित बसोबास एवं सुकुम्बासी बस्ती व्यवस्थापन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। 6 महिनाभित्र खाली गराउनु पर्ने। 68वटा सहकारीले बचतकर्ताको रकम हिनामिना गरेको भन्दै कानुनी कारबाहीको लागि महानगरको प्रहरीलाई पत्र। 1 अर्ब 21 करोड रुपैयाँ हिनामिना भएको ठहर। श्रीलङ्कामा यो वर्ष 50,000 भन्दा बढी डेङ्गुका बिरामी भेटिए। डेङ्गुको उच्च जोखिममा रहेका 43वटा क्षेत्र पहिचान गरी लामखुट्टे उन्मूलन अभियान सञ्चालन। र नेता राजेन्द्र राई र लील बहादुर थापाको जोडी मदन भण्डारी स्मृति ब्याडमिन्टन प्रतियोगिताको च्याम्पियन। यज्ञराज सुनवार र दिलमान पाखरेनको जोडी दोस्रो। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सदनमा प्रधानमन्त्रीको जवाफ नभई राजीनामा चाहिएको बताएका छन्। संसद बैठक अवरुद्ध भएपछि संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले स्वाभिमान र स्वाधीनता विपरीतको अभिव्यक्ति दिएको भन्दै अब जवाफ नभई राजीनामा चाहिएको प्रश्नाएका छन्। ओलीले राष्ट्रिय स्वाभिमान र स्वाधीनता गिराउने खालको अशोभनीय र आपत्तिजनक रहेको उनको भनाइ थियो। नराम्रो गर्दै गर्दै आएर अब राष्ट्रिय स्वाभिमान स्वाधीनता आदि प्रश्नमाथि, संविधानमाथि, संसदमाथि घोर अपमान यस्तो खालको अभिव्यक्ति दिनुभयो जसले गर्दा उहाँले राजीनामा गर्नु आवश्यक छ। जस्तो उहाँले स्पष्टीकरण दिन्छु भन्दा भन्दै पनि हजुरहरूले स्पष्टीकरण दिन्छु भने प्रचण्डज्यूले बोलिराख्नु भएको 2-3वटा प्रोग्राम आज जहाँ उहाँको थियो हामीलाई स्पष्टीकरण होइन, राजीनामा चाहियो। प्रधानमन्त्रीको अभिव्यक्तिको विरोध गर्दै विपक्षी दलले बुधबार संघीय संसदको दुवै सदन अवरोध गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको एक अभिव्यक्तिले अहिले नेपाली राजनीति तरङ्गित बनेको छ। आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह पटक पटक दिल्ली पुगेको भन्दै दिएको अभिव्यक्तिले प्रधानमन्त्री प्रचण्ड आलोचित बनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले प्रधानमन्त्री प्रचण्डको राजीनामा माग गरेको छ। एक रिपोर्ट। आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंहले धेरै पटक दिल्ली भ्रमण गरेको भनी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिले राजनीतिक वृत्त तरङ्गित बनेको छ। गत सोमबार काठमाडौँमा भएको एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको अभिव्यक्ति दिएका थिए। उनको यो अभिव्यक्तिको विपक्षी दलहरूले कड़ा आलोचना गरेका छन्। खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रचण्ड विरुद्ध आक्रामक बनेको छ। प्रचण्डले दिएको अभिव्यक्ति सार्वभौमिकता र संविधान विपरीत भएको एमालेको ठहर छ। बुधबार संसदीय दलको बैठक बसेर एमालेले प्रधानमन्त्री प्रचण्डको राजीनामा मागेको छ। संसदले बनाएको प्रधानमन्त्री स्वयंले कोही मान्छे उहाँलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली गएको थियो भन्ने भाषा स्थापित गरेर नेपालको प्रधानमन्त्री नेपालबाट होइन, नेपालको 4 किल्लाबाट होइन, दिल्लीबाट बन्द छ भन्ने कुरा के स्थापित गर्न खोजिरहेछ, के कुरा चाहिँ भन्न खोजिरहेछ। यो देशको सार्वभौम र स्वतन्त्र देशको प्रधानमन्त्रीले के भन्न खोज्नु भएको छ। त्यसैकारण यो सामान्य विषय होइन, यो विषयलाई हामीले एकदम सामान्य रूपमा लिएका छैनौँ। आफ्नो अभिव्यक्तिको चर्को आलोचना हुन थालेपछि यता प्रधानमन्त्री प्रचण्डले पनि आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको भन्ने विषयमा मुख खोलेका छन्। उनले सरदार सिंहले बोलेको कुरा आफूले स्मरण मात्रै गरेको प्रष्टीकरण दिएका छन्। यही विषयलाई उचालेर विपक्षी दलहरूले बबन्डर गर्न खोजेको भन्दै प्रचण्डले आक्रोश पोखेका छन्। विपक्षीले पूर्वाग्रही तवरले यो विषय उठाएको उनको भनाइ छ। मैले भने उहाँ सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै होइन, राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली, कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भएर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बबन्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ, त्यसले केही दिनेवाला छैन। तर यसबाट के देखिन्छ भने हाम्रा विपक्षीहरूमा
कति धेरै विक्षिप्तता छ, कति धेरै पूर्वाग्रह छ भन्ने देखिन्छ। प्रचण्डले आफ्नै बोलीका कारण आलोचित हुनु परेको र प्रष्टीकरण दिएको यो अभिव्यक्ति पहिलो भने होइन। मनको कुरा मुखले बोल्न कति पनि नहिचकिचाउने प्रचण्ड विगतमा पनि आफ्नै अभिव्यक्तिका कारण थुप्रै पटक विवादित र आलोचित बनेका छन्। गत जेठमा भारत भ्रमणमा रहँदा प्रचण्डले लिपुलेक, कालापानी र लिम्पियाधुरा भारतीय भूमिसँग साँठफेर गर्न सकिने बताएका थिए। उक्त अभिव्यक्ति विवादित बनेपछि प्रचण्डले संसदको रोस्टममा उभिएर प्रष्टीकरण दिएका थिए। लिपुले, कालापानी या लिम्पियाधुराको जग्गाको सट्टा अर्को भन्ने सन्दर्भ उठेको पनि होइन। यो समस्यालाई वान्स एन्ड फर अल एकपटक सदाको निम्ति हल गर्नुपर्छ, नत्र भने नेपाल भारत सम्बन्ध जहिले पनि यही विषय आउने अनि सहज नहुने भयो भन्ने कुरा भएको हो। त्यसअघि 2076 साल माघ 1 गते काठमाडौँ टुडी खेलमा प्रचण्डले माओवादी सशस्त्र युद्धका क्रममा मारिएका 17,000 मध्ये 5,000 को जिम्मा लिने भन्दै दिएको अभिव्यक्ति पनि विवादित बनेको थियो। उनको यो अभिव्यक्तिलाई लिएर सर्वोच्च अदालतमा मुद्दा नै परेको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संघीय संसदको दुवै सदन अवरोध गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको अभिव्यक्तिको विरोध गर्दै एमाले संसद अवरोध गरेको हो। एमाले प्रधानमन्त्रीको राजीनामा समेत माग गरेको छ। एमालेको विरोधकै कारण सदनका दुवै प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक सूचना टाँसेर स्थगित गरिएको छ। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संघीय संसदका दुवै सदन अवरुद्ध गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह पटक पटक दिल्ली गएको अभिव्यक्ति दिएको विरोधमा एमाले संसदमा विरोध गरेको हो। प्रतिनिधि सभाको बैठक सुरु हुनासाथ एमाले सांसद रघुजी पन्थले प्रधानमन्त्री दाहालको अभिव्यक्तिले नेपालको राष्ट्रियता कमजोर बनाएको भन्दै राजीनामा नदिएसम्म संसद चल्न नदिने अडान राखेका थिए। दिनुभएका अभिव्यक्तिहरूले आज हामीलाई हाम्रो मनमा बादल लागेको छ। प्रत्येक नेपालीको स्वाभिमानमा ठेस लागेको छ। नेपाल रोएको छ, नेपालको स्वाभिमान गिरेको छ। सभामुख महोदय, उहाँले भन्नुभयो, उहाँकै शब्द म कोट गर्दैछु जस्ताको तस्तै, उहाँ प्रीतम सिंहले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो। नेपालको प्रधानमन्त्री बनाउन नेपाली जनतातिर फर्कने हो कि दिल्लीतिर जाने हो? नेपालको प्रधानमन्त्री बनाउन दिल्ली जानुपर्ने। एमालेको विरोधका बीच प्रतिनिधि सभाको बैठक चलाउन खोजेका सभामुख देवराज घिमिरेले बैठकको कार्यसूची अनुसार संसद चलाउन आग्रह गरेका थिए। तर राप्रपाका सांसदहरूले वोयल घेराउ गरेपछि अवस्था तनावपूर्ण बन्यो। सम्माननीय सभामुख महोदय, हाम्रो संविधानले सबै खालका विवादलाई अस्वीकार गरेको छ। समाजमा चल्ने कुप्रथा र परम्परालाई गैर कानुनी मानेको छ। यस्ता घटना घटाउने र सहयोग गर्ने सबैले कानुन बमोजिम कारबाही गर्ने व्यवस्था गरेको छ। म अबद्ध भएको माओवादी पार्टीले पनि सामाजिक विभेद र छुवाछुतको विरुद्ध सङ्घर्ष गरेको। यता नेकपा एमाले नै राष्ट्रिय सभा बैठक समेत अवरुद्ध गरेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाली जनताको अवमूल्यन भएको भन्दै राष्ट्रिय सभामा समेत एमाले प्रधानमन्त्री दाहालको राजीनामा मागेको हो। भारतको इसारामा प्रधानमन्त्री बन्छ भन्ने त्यो प्रधानमन्त्री हामीलाई ग्राह्य छैन, त्यो प्रधानमन्त्री हामीलाई स्वीकार्य छैन। त्यसकारण हामी प्रधानमन्त्रीले, यो देशको प्रधानमन्त्री भनेर अहिले जुन भनिराख्नु भएको छ, उहाँले राजीनामा दिनुपर्छ। उहाँले यो देशको प्रधानमन्त्री हुने उहाँलाई कुनै अधिकार छैन, कुनै हक छैन। जब उहाँ दिल्लीको इसारामा प्रधानमन्त्री बन्नुभएको हो भने नेकपा एमाले त्यसलाई स्वीकार्य छैन। एमाले प्रधानमन्त्री दाहालले राजीनामा नदिएसम्म संसदको अवरोध नखोल्ने अडान लिएको छ। यता प्रधानमन्त्री दाहालले भने प्रीतम सिंहको अभिव्यक्तिबारे आफूले दिएको अभिव्यक्तिको बचाउ गर्न थालेका छन्। ग्लोबल टेलिभिजनका लागि अमृत राज, काफ्ले, काठमाडौँ। नेपाली कांग्रेसले असार 27 गतेका लागि केन्द्रीय समिति बैठक बोलाएको छ। बुधबार सभापति शेरबहादुर देउबा, उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ तथा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले छलफल गरी केन्द्रीय समिति बैठकको मिति टुङ्गो लगाएका हुन्। यसअघि कांग्रेस केन्द्रीय समिति बैठक गत वर्षको असार 27 देखि साउन 2 गतेसम्म बसेको थियो। त्यसपछि केन्द्रीय समिति बैठक बस्न सकेको थिएन। असार 27 देखि केन्द्रीय समितिको बैठक बोलाउने निर्णय भएको कार्यवाहक मुख्य सचिव प्रदीप पराजुलीले जानकारी दिएका छन्। विधान अनुसार कांग्रेसको केन्द्रीय समिति बैठक हरेक 2 महिनामा बस्नुपर्छ।
सभामुख देवराज घिमिरेले पत्रकारिता क्षेत्रले संसदलाई राष्ट्रको हितमा काम गराउन महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। संसदीय मामिला पत्रकार समाजको नवनिर्वाचित कार्यसमितिलाई प्रमाणपत्र वितरण समारोहमा सभामुख घिमिरेले संसदलाई सबल र राष्ट्रको हितमा काम गराउन पत्रकारिता क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने बताएका हुन्। उनले संसदभित्र भएका समस्या र कमी कमजोरीहरूलाई क्षमता र योग्यताले भ्याएसम्म व्यवस्थापन गर्दै जाने बताए। उनले पत्रकारिता क्षेत्रले नेपाली समाजलाई अगाडि बढाउन विगतदेखि नै महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख पनि गरे। मेरो बुझाइमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्थ्यो। अब अहिले निर्दिष्ट उद्देश्य प्राप्ति गर्नको लागि खास गरिकन कमजोरीहरूलाई फालेर हामीले यसलाई सबल बनाउनको लागि जनताको हितमा राष्ट्रको हितमा संसदलाई कसरी लाने भन्ने कुरा यो सञ्चार क्षेत्रबाट लाने कुराहरूमा अरू यसले खुड्किलो थप्नेछ, अरू गति दिनेछ र प्रभाव दिनेछ भन्ने मैले विश्वास लिएको छु र यो नवनिर्वाचित समितिले त्यही लक्ष्य प्राप्ति गर्दै अझ हाम्रो परिवारमा। त्यसैगरी कार्यक्रममा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राजनीतिक दलहरू चुनाव जसरी पनि जित्नुपर्छ भन्ने मनोविज्ञानबाट मुक्त हुनुपर्ने बताए। उनले चुनाव जसरी पनि जित्नुपर्ने नभई स्वस्थ प्रतिस्पर्धा गरेर जितेर आउनु राम्रो हुने धारणा राखे। त्यो अन्यथा हुने कुरै भएन। लोकतान्त्रिक प्रक्रियामा त्यो हुन्छन्, सहजतापूर्वक लिने र एकदमै सहज ढङ्गले निर्वाचन गराउने। यो जसरी पनि एउटा नेपालको राजनीतिमा जसरी पनि जित्नुपर्छ भन्ने जुन त्यो जसरी भन्ने कुरालाई हटाउन राजनीतिक दलहरू अरू चुनावी पर्छ र त्यो कहीँ पनि त्यस्तो जसरी पनि होइन। एउटा स्वस्थ प्रतिस्पर्धाले विश्वास जितेर आउने गरिकन चुनावहरू त्यस्ता भयो भने त्यो राम्रो हुन्छ, त्यसकारण त्यता लाग्नु हुनेछ। उनले संसदीय बिटमा पत्रकारिता गर्ने पत्रकारहरूलाई सङ्घीय संसदका पदाधिकारीहरू, संसद सचिवालय लगायत सबैले सहयोग गर्न आग्रह समेत गरेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र काठमाडौँ महानगरका मेयर बालेन शाह एकै ठाउँमा उभिएका छन्। काठमाडौँका मेयर बालेनले राजधानीभित्रका विद्यालयमा राजनीतिक दलका सङ्गठन विस्तारमा रोक लगाउने निर्णयमा महामन्त्री थापाले सहमति जनाएका छन्। सार्वजनिक मञ्चबाटै विद्यालयमा राजनीति बन्द गर्ने बालेनको निर्णयमा थापाले सहमति जनाएपछि बालेन र गगनबीच सहकार्यको समेत चर्चा हुन थालेको छ। एक रिपोर्ट। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र देशकै चर्चित मेयर अर्थात् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह एकै ठाउँमा उभिएका छन्। मेयर शाहले केही दिन अघि संघीय राजधानी काठमाडौँका शैक्षिक संस्था, विश्वविद्यालय, कलेज तथा विद्यालयमा राजनैतिक दलको संगठन खोल्न नपाइने र संगठन खोल्न प्रतिबन्ध लगाउने निर्णय गरेका थिए। मेयर बालेनको उक्त निर्णयको चौतर्फी चर्चा भइरहेको छ। बालेनको उक्त निर्णयको चौतर्फी चर्चा भइरहेका बेला संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले उनको निर्णयलाई स्वागत गरेका छन्। यो सँगै बालेन र गगनको सहकार्य हुन सक्ने समेत चर्चा भएको छ। स्वतन्त्र मेयरका रूपमा रहेका बालेन र काङ्ग्रेसका महामन्त्री तथा सांसद रहेका थापाबीचको मुद्दा मिलेपछि कतिपयले उनीहरू भावी दिनमा मिलेर जान सक्ने आशंका गरेका छन्। सार्वजनिक मञ्चबाटै काङ्ग्रेस महामन्त्री थापाले आफ्नो पक्षमा अभिव्यक्ति दिएपछि मेयर बालेनले महामन्त्री थापालाई सामाजिक सञ्जाल मार्फत औपचारिक रूपमा धन्यवाद दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, माननीय गगन थापाज्यू, दलको हिजोको एक कार्यक्रममा झोला बोकेर प्राध्यापक, कर्मचारी र विद्यार्थी विश्वविद्यालय छिर्न पाइँदैन भन्नुभयो। नेपाली काङ्ग्रेसको महामन्त्रीज्यूले नै भनेपछि काठमाडौँ महानगरभित्रका सबै विद्यालय, शिक्षण संस्था, कार्यालय सबैतिर काङ्ग्रेस पार्टीको कुनै पनि भातृ संगठन नभएको घोषणा गर्दछौं। बोलेको कुरा पूरा गर्नुहोला माननीयज्यू। यसअघि महामन्त्री थापाले सोमबार बीपी कोइरालाको 100औं जन्म जयन्तीको अवसरमा भएको एक कार्यक्रममा शैक्षिक संस्थाभित्रको राजनीतिले शैक्षिक स्तर घटेको भन्दै विद्यालयभित्रको राजनीति बन्द गर्नुपर्ने अभिव्यक्ति दिएका थिए। हाम्रो सेवा प्रवेशमा समेत पनि साँच्चीकै सेवा आयोगले गरेका परीक्षाहरूका सन्दर्भमा समेत पनि प्रश्नहरू उठेका छन्। कैयौं प्रश्नहरू उठेका छन्। यसले विश्वविद्यालयलाई नराम्रोसँग गाँजेको छ। यही कुरालाई मनन गरेर एउटा ऐतिहासिक निर्णय गर्ने बेला आएको छ कि हाम्रो विश्वविद्यालयलाई अब राजनीतिक दलसँग 100% यसलाई हामीले अलग गर्नुपर्छ। हाम्रा प्राध्यापकहरू, हाम्रा कर्मचारीहरू, हाम्रा विद्यार्थीहरू राजनीतिक रूपले सचेत छन्, सचेत रहनुहुन्छ। त्यहाँ सङ्घर्ष हुन्छ, प्रतिस्पर्धा हुन्छ, राजनीति हुन्छ, सबै हुन्छ। तर दलको झोला बोकेर
विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नैपर्छ। होइन भने यो पापले, यो अपराधले हामीले यति धेरै थिच्छ, हामी यसबाट मुक्ति पाउँदैनौँ। त्यसो त काङ्ग्रेस महामन्त्री थापा समेत विद्यार्थी राजनीतिबाट नेपाली राजनीतिमा प्रवेश गरेका थिए। थापा काङ्ग्रेसको भातृ संगठन नेविसङ्घको महामन्त्री हुँदै नेपाली राजनीतिमा पाइला चालेका थिए। विद्यार्थी राजनीतिबाटै उदाएका काङ्ग्रेस महामन्त्री थापाको यो अभिव्यक्तिले भने उनकै आलोचना समेत हुन थालेको छ। विद्यार्थी राजनीति गरेर पर्खर वक्ता तथा लिडरको छवि बनाएका थापाले मेहेर बालेन्द्रको समर्थनमा अभिव्यक्ति दिएपछि विद्यार्थी संगठनहरूले उनको आलोचना गरेका हुन्। त्यसका अलावा कतिपयले त बालेन र गगनबीचको बोन्डिङले उनीहरू छिट्टै सहकार्यका माध्यमबाट अघि बढ्न लागेको अनुमान समेत गर्न थालेका छन्। यस्तोमा के काठमाडौँका मेयर बालेनलाई काङ्ग्रेस महामन्त्री गगन थापाले काङ्ग्रेस प्रवेश गराउलान्, त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। लुम्बिनी प्रदेशसभाको दोस्रो अधिवेशनको 17औं बैठक चलिरहँदा जेनेरेटरमा आगलागी भएपछि बैठक रोकिएको छ। विपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक तुलसी चौधरीले बोलिरहेको बेला जेनेरेटरमा आगो लागेको हो। सभामुख तुलाराम घरतीले चौधरीले बोलेर सकाउँदै गर्दा प्रदेशसभाको जेनेरेटरमा आगो लागेकाले केही समय सदन रोक्ने सूचना सांसदहरूलाई दिएका थिए। यसअघि मुख्यमन्त्री डिल्ली चौधरीले हिजो राति विपक्षी दल एमालेसँग भएको सहमति अनुसार सदनमा बोलेपछि सदन सुचारू भएको थियो। बजेटप्रति असन्तुष्टि जनाउँदै एमाले बैठकमा अवरोध गर्दै आएको थियो। बैठकको पूर्व सन्ध्यामा सभामुख तुलाराम घरती मगरले मुख्यमन्त्री चौधरी, नेकपा एमाले संसदीय दलका नेता लीला गिरी, उपनेता चेत नारायण आचार्य, प्रमुख सचेतक तुलसी चौधरी सहितको बैठकमा एमाले उठाउँदै आएका मागका सम्बन्धमा मुख्यमन्त्री चौधरीले बैठकमा सम्बोधन गर्ने र एमाले सदन सञ्चालनमा अवरोध नगर्ने सहमति बनेको थियो। एमाले असार 13 गतेदेखि बजेटमाथिको छलफलमा अवरोध गर्दै आएको थियो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले काठमाडौँको सिनामङ्गलमा रहेको मानवीय सहायता स्थलको निरीक्षण एवं अवलोकन गरेका छन्। मन्त्री श्रेष्ठले विपद व्यवस्थापनका लागि तत्काल उद्धार कार्यमा खटिने मानवीय सहायता स्थलको अवलोकन गरेका हुन्। सरकारले देशका विभिन्न 11 स्थानमा मानवीय सहायता स्थल बनाई विपद न्यूनीकरण एवं व्यवस्थापनका लागि काम गरिरहेको छ। अवलोकन एवं निरीक्षणपछि मन्त्री श्रेष्ठले विपद व्यवस्थापनका लागि तत्कालै सहायता गर्न जान सक्ने स्रोत साधन र जनशक्ति एवं सामग्रीहरूको निरीक्षण गरेको बताए। विपद जोखिम शाखा र इकाइहरू बनाएर काम गरिरहेका छौँ भने छुट्टै प्राधिकरण बनाएर पनि काम गरिरहेका छौँ। त्यसै विपद जोखिम न्यूनीकरण र व्यवस्थापन अन्तर्गत हामीले विभिन्न योजनाहरू बनाएर त्यसको तयारीका कामहरू गरिराखेका छौँ। त्यस अन्तर्गत मानवीय सहायता स्थल पनि एउटा हो। देशको 11 स्थलहरूमा हामीले मानवीय सहायता स्थल बनाएर प्रिपेयर्डनेसका कामहरू गरिराखेका छौँ। जहाँ जुन बेला विपद पर्छ त्यो विपदका निम्ति तत्कालै हामीले सहायता गर्नका निम्ति यो चाहिँ सुगम स्थलहरूमा जहाँबाट तुरुन्तै सहायता पठाउन सकियोस् त्यस्तो ठाउँमा सहायता स्थल बनाएर काम गरिरहेका छौँ। उनले विपद न्यूनीकरणका लागि सरकारले धेरै सुधार गर्नुपर्ने र सोही अनुसार सरकार अघि बढिरहेको जानकारी दिए। मन्त्री श्रेष्ठले सरकारले जोखिमलाई न्यूनीकरण र व्यवस्थापनको तयारी व्यवस्थित र प्रभावकारी बनाएको दाबी पनि गरेका थिए। संसदीय समितिले बागमती किनारमा रहेको अव्यवस्थित बसोबासी एवं सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। पूर्वाधार विकास समितिको बैठकमा समितिका सचिव उदय कुमार भण्डारीले बागमती किनारमा रहेको अव्यवस्थित बसोबासी एवं सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गरी उक्त स्थान खाली गर्न सरकारलाई निर्देशन दिएको बताएका छन्। उनले उच्च स्तरीय अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको सहयोगमा बागमती किनारको स्थलगत अवलोकन गर्ने पनि जानकारी दिएका छन्। त्यस्तै समितिले काठमाडौँ उपत्यकाका 18वटै नगरपालिकाहरूबाट घर जग्गा पास गर्दा लिने थप 0.5% शुल्क बागमती सभ्यता एकीकृत विकास समितिको कोषमा जम्मा गर्न नेपाल सरकारलाई निर्देशन दिएको छ। सो शुल्क बागमती र यसका सहायक तथा उपसहायक नदीहरूको पानी प्रशोधन, सौन्दर्यीकरण तथा ऐतिहासिक सम्पदाहरूको संरक्षणका लागि प्रयोग गर्न पनि भनेको छ।
बागमती र यसका सहायक तथा उपसहायक नदीहरूको पानी प्रशोधन, सौन्दर्यीकरण तथा ऐतिहासिक सम्पदाहरूको संरक्षण गरी बागमती सभ्यतालाई बचाउन तथा काठमाडौँलाई बस्न लायक सहर बनाउन उपरोक्त शुल्क अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कोषमा जम्मा गर्न नेपाल सरकारलाई निर्देशन दिनुपर्ने भन्ने। समितिले प्रधानमन्त्री भारत भ्रमण गर्दा भएका 10 वर्षमा 10,000 मेगावाट निर्यात गर्ने बारेमा के भएको हो त्यसका बारेमा सहमति, सम्झौता र सो सम्बन्धी कागजात माग गर्ने र नेपाल बंगलादेश बीच विद्युतीय व्यापारका सम्बन्धमा के भएको छ पछिल्लो अवस्था सो पनि माग गर्ने निर्णय गरेको छ। शहरी विकास मन्त्री सीता गुरुङले सहरलाई व्यवस्थित बनाउन नसक्नुको प्रमुख कारण फोहोर व्यवस्थापन रहेको बताएकी छिन्। पूर्वाधार विकास समितिको बैठकमा उनले नागरिकहरू सचेत नभई जथाभावी फोहोर फ्याँक्ने काम गरेको कारण पनि सहरलाई व्यवस्थित बनाउन नसकिएको बताइन्। उनले स्थानीय तहसँग समन्वयकारी भूमिका निर्वाह हुन नसक्दा पनि सहर व्यवस्थापन चुनौती बनिरहेको बताएकी छिन्। राम्रो होस् जहाँ चाहिँ तपाईहरुले भनेको परिकल्पना गरेको भन्दा पनि आहा भन्ने सहर होस् भन्ने त लागेको छ, तर त्यो सहरलाई व्यवस्थित गराउन सबैभन्दा ठुलो समस्या फोहोर व्यवस्थापनको भइरहेको छ। हामी सबैजना कुरा चाहिँ गर्दाखेरि सजिलै गर्छौँ, तर हामी मात्रै खालि म ठुलो कुरै गर्दिन। हामी चाहिँ विदेश जाने हो भन्यो भने सबैजना मान्यजीहरू हामी सबै भनौँ न। मन्त्री गुरुङले उद्देश्य र थालनीको तादम्यता नमिल्दा विकास निर्माणका काम पूरा हुन नसकेको बताएकी छिन्। उनले अन्तर मन्त्रालय बीचको समन्वय प्रभावकारी बन्न नसकेको पनि स्वीकार गरिन्। उनले अन्तर मन्त्रालय र अन्तर विभाग बीचको समन्वय पारस्परिक बन्न नसक्दा विकास निर्माणले गति लिन नसकेको पनि स्वीकार गरेकी छन्। ऊर्जा तथा सिंचाई मन्त्रालय, वन मन्त्रालय, भूमि व्यवस्था मन्त्रालय यी यति मन्त्रालयहरूसँग जोडिएको हुन्छ कि एउटा आयोजना भनेको, र त्यो आयोजना सम्पन्न गर्नको निम्ति चाहिँ एउटाले यति वर्षमा सक्ने भनेर कार्यक्रमको प्लान गरेको हुन्छ, तर अर्को मन्त्रालयसँगको समन्वय नै हुन नसक्दाखेरि त्यो आयोजनाहरू चाहिँ बिचैमा अलपत्र हुने अवस्थाहरू चाहिँ छन्। मन्त्री गुरुङले अन्तर मन्त्रालय समन्वयका लागि तत्काल समस्या समाधान गर्ने संयन्त्र बनाउन जरुरी रहेको पनि बताएकी छन्। अब इकोनोमिक न्यूज। सरकारले सवारी चालक अनुमति पत्रको अनलाइन राजस्व भुक्तानी सहितको विद्युतीय सेवा प्रवाहको काम पनि शुभारम्भ गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले विद्युतीय सेवा प्रवाहको कामको औपचारिक उद्घाटन गरेका हुन्। कास्की जिल्लाको यातायात व्यवस्था कार्यालयबाट सुरु गरिएको यो सेवा 1 महिनाभित्र देशव्यापी रूपमा लागू गर्ने प्रतिबद्धता मन्त्री ज्वालाले गरेका छन्। उनले यातायात व्यवस्था विभागमा सेवाग्राहीले भिड लाग्नुपर्ने अवस्थाको अन्त्य गर्न सरकारले यो सेवा शुभारम्भ गरेको पनि स्पष्ट पारे। यो प्रिन्टरको टेन्डर पनि गरिसकेका छौँ। प्रिन्टर मेसिन थपिने बित्तिकै छिटोभन्दा छिटो सङ्घीय सरकारबाट अथवा यातायात व्यवस्था विभागबाट कार्डहरू उपलब्ध गराउन सकिने अवस्था पनि हुन्छ र प्रदेश सरकारहरूसँग पनि हामीले छलफल गरेर प्रदेश सरकारहरूले पनि यो प्रिन्टर मेसिन चाहिँ खरिद गर्नका निम्ति यसपटक बजेट छुट्याइएको छ। त्यसो हो भने अब चाहिँ लाइसेन्सको निम्ति महिनौँ कुर्नुपर्ने अवस्थाको हामी अन्त्य गर्नेतिर अगाडि बढ्दैछौँ। मन्त्री ज्वालाले यो सेवालाई देशव्यापी रूपमा लागू गराउने गरी सरकार क्रियाशील रहेको पनि बताए। उनले प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्रालय र मातहतका निकायहरूलाई परिचालन गर्ने योजना समेत सार्वजनिक गरेका थिए। काठमाडौँ महानगरपालिकाले 68 वटा सहकारी संस्थाहरूले बचतकर्ताको रकम हिनामिना गरेको भन्दै कानुनी कारबाहीको लागि प्रहरीलाई पत्र काटेको छ। महानगरले 2072 सालदेखि 2080 असारसम्म गरेर करिब 2700 जना बचतकर्ताको 1 अर्ब 21 करोड 38 लाख रुपैयाँ हिनामिना गरेको भन्दै जिल्ला प्रहरी परिषद काठमाडौँमा कारबाहीका लागि पत्र पठाएको हो। बचतकर्ताले दिएको उजुरीका आधारमा महानगरले प्रहरीलाई पत्र पठाएको हो। महानगरको सहकारी विभागका अनुसार 2072 र 2074 सालमा 1 वटा, 2075 सालमा 2 वटा, 2076 सालमा 5 वटा
2077 सालमा 11वटा र 2078 सालमा 18वटा सहकारीबाट बचतकर्ताको रकम हिनामिना भएको भन्दै प्रहरीलाई पत्र काटिएको हो। त्यस यता भने सहकारीले रकम अपचलन गरेको संख्यामा उल्लेख्य वृद्धि भएको छ। 2079 यता मात्रै 30वटा सहकारीले 33 करोड 63 लाख रकम हिनामिना गरेको विभागले जनाएको छ। प्रहरीमा कारबाहीका लागि उजुरी परेको 68 सहकारी संस्था बाहेक अन्य करिब 150वटा सहकारी संस्था समस्याग्रस्त रहेको महानगरको सरकारी विभागकी महाशाखा प्रमुख विमला कोइरालाले जानकारी दिइन्। अब इन्टरनेशनल न्यूज। श्रीलङ्कामा यो वर्ष 50,000 भन्दा बढी डेङ्गीका बिरामी भेटिएका छन्। श्रीलङ्काको स्वास्थ्य मन्त्रालयले तथ्याङ्क प्रस्तुत गर्दै 50,264 जना डेङ्गुका बिरामी दर्ता भएको बताएको हो। गम्बाहा जिल्लामा सबैभन्दा धेरै बिरामी भेटिएका छन्। त्यो जिल्लामा देशको सबैभन्दा बढी जनसङ्ख्या भएको दोस्रो जिल्ला हो। स्वास्थ्य मन्त्रालयले डेङ्गुको उच्च जोखिममा रहेका 43वटा क्षेत्र पहिचान गरी लामखुट्टे उन्मूलन अभियान पनि सञ्चालन गरिरहेको जनाएको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागले आगामी दिनमा भारी वर्षा हुने भएकाले लामखुट्टेको प्रजननलाई प्रोत्साहन गर्ने जनाउँदै सबैलाई सचेत रहन आग्रह गरेको छ। श्रीलङ्कामा गत वर्ष 76,000 भन्दा बढी डेङ्गुबाट पीडित भएका थिए। अब स्पोर्ट्स न्यूज। जुन 18 देखि जिम्बाब्वेमा जारी आइसिसी एक दिवसीय विश्वकप छनौटमा नेपाल पूर्ण रूपमा असफल भएको छ। 10 टोली सम्मिलित छनौट प्रतियोगितामा नेपाल 8औं स्थानमा रहँदै स्वदेश फर्किने भएको छ। विश्वकप छनौटमा नेपालले खेलेको 6 खेल मध्ये 2 खेलमा जित हात पारेको छ। आगामी नोभेम्बरमा भारतमा हुने एक दिवसीय विश्वकप खेल्ने लक्ष्यसहित जिम्बाब्वे गएको नेपाली टोली विश्वकप खेल्नबाट कहाँ चुक्यो? एक रिपोर्ट। आगामी नोभेम्बरमा भारतमा हुने एकदिवसीय विश्वकप खेल्ने लक्ष्यसहित जिम्बाब्वे गएको नेपाली राष्ट्रिय क्रिकेट टिम रित्तो हात घर फर्किने भएको छ। 10 टोली सम्मिलित छनौट प्रतियोगितामा नेपाल 8औं स्थानमा रहँदै स्वदेश फर्किने भएको हो। विश्वकप छनौटमा नेपालले खेलेको 6 मध्ये 2 खेलमा जित हात पारेको छ भने 4 खेलमा पराजय भोगेको छ। समूह चरणका 4 खेल मध्ये 3 खेल हार्दा 1 खेलमा जित निकालेको नेपालले प्लेअफमा भने 1 खेलमा जित र 1 खेलमा हार बेहोरेको हो। जिम्बाब्वे विश्वकप छनौट खेलमा नेपालको नतिजा। जिम्बाब्वे एकदिवसीय विश्वकप छनौटको उद्घाटन खेलमा नेपाल घरेलु टोली जिम्बाब्वेसँग 8 विकेटले पराजित भएको थियो। टस हारेर ब्याटिङको निम्तो पाएको नेपाल 50 ओभरमा 8 विकेट गुमाएर 290 रनमा समेटिएको थियो। नेपाललाई जिम्बाब्वेले 44.1 बलमा 2 विकेटको क्षतिमा लक्ष्य भिट्टाउँदै 8 विकेटको जित निकालेको थियो। दोस्रो खेलमा नेपालले अमेरिकालाई 6 विकेटले पराजित गर्दै विश्वकप छनौटमा आशा जगाएको थियो। जहाँ अमेरिकाले दिएको 207 रनको लक्ष्य नेपालले 43 ओभरमा 4 विकेट गुमाएर 211 रन बनाउँदै 6 विकेटको जित निकालेको थियो। तर समूह चरणको तेस्रो खेलमा नेपालले विश्वविजेता राष्ट्र वेस्ट इन्डिजसँग 101 रनको हार बेहोरेको थियो। त्यस्तै समूह चरणको अन्तिम तथा महत्त्वपूर्ण खेलमा नेपाल नेदरल्यान्डसँग 7 विकेटको हार बेहोर्दै समूह चरणबाटै बाहिरिएको हो। विश्वकप छनौट हुने सपनाबाट समूह चरणबाटै बाहिरिएको नेपालले जिम्बाब्वेमा थप 2वटा प्लेअफ खेल खेल्ने अवसर समेत पाएको थियो, जसमा नेपालले पहिलो प्लेअफ खेलमा युएईलाई 3 विकेटले पराजित गरेको थियो। प्लेअफको अन्तिम खेलमा भने नेपाल आयरल्यान्डसँग 2 विकेटले पराजित हुँदै जिम्बाब्वे विश्वकप छनौट यात्रा दुखद रूपमा अन्त्य गर्यो। चलेन सन्दीपको बलिङ, रोहितको कप्तानी समेत फितलो। एकदिवसीय विश्वकप छनौटमा स्थान बनाउँदा नायकी प्रदर्शन गरेका नेपाली राष्ट्रिय क्रिकेट टिमका स्टार लेग स्पिन बलर सन्दीप लामिछानेको फितलो प्रदर्शनले समेत नेपाल विश्वकपमा छनौट हुन असफल रह्यो। निकै आशा र अपेक्षा गरिएका सन्दीपबाट सोचे अनुरूप बलिङ नहुनु पनि नेपालका लागि घातक बन्यो। विश्वकप छनौटको सुरुवाती 2 खेलमा त सन्दीप विकेट विहीन नै बने। सन्दीपले समूह चरण र प्लेअफ गरी 6 खेलमा 7 विकेट लिएका थिए। त्यसो त सन्दीप पछिल्लो समय अदालती झमेलाका कारण मानसिक दबावमा समेत रहेका थिए, जसको प्रभाव उनको खेलमा देखिएको थियो।
सन्दीपका अलावा जिम्बाब्वे विश्वकप छनौटमा नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान तथा युवा ब्याटर रोहित कुमार पौडेलको समेत नेतृत्वमा कमजोरी देखियो। विश्वकप छनौटमा विश्व विजेता टिमसँग खेलिरहँदा कुन खेलाडीलाई कसरी प्रयोग गर्ने भन्ने कुरामा रोहितले पत्ता लगाउन सकेनन्, जसका कारण नेपाली बलर धेरै चुटिएका थिए। अर्को कुरा, रोहितले कमजोर माइन्ड सेटअप गरेको देखिएको थियो। बलियो टिमसँग खेलिरहेका बेला रोहित निकै दबावमा रहेको मैदानमा देखिन्थ्यो। कप्तान रोहितको रणनीति कमजोर हुनु पनि नेपाली टिमका लागि अर्को दुःखद पक्ष बन्यो, जसका कारण नेपाली क्रिकेट समर्थकले उनको आलोचना समेत गर्न थालेका छन्। तथापि रोहित युवा कप्तान हुन्, उनी भर्खरै 20 वर्षका छन्। जिम्बाब्वे विश्वकप छनौटमा ठूलो टिमसँगको पराजयले उनलाई गतिलो पाठ सिकाएको छ, ताकि आगामी दिनमा उनको रणनीतिमा थप निखारता आउनेछ। विश्वकप छनौटमा नेपाली टोली असफल हुनुका कारण के? नेपाली ब्याटरको शारीरिक उचाइ कम हुनु, माथिल्लो स्तरको बलर विरुद्ध खेल्ने अनुभव नहुनु, गति र उचाइ भएका तीव्र गतिका बलर नहुनु, टिममा बोलिङ कोच नहुनु, छनौट पूर्व कमजोर टिमसँग तयारी गर्नु। त्यसका अलावा नेपालको एकमात्र अन्तर्राष्ट्रिय क्रिकेट मैदानको बााउन्ड्री त्रिवी क्रिकेट मैदानको 60 देखि 65 मिटरको छ, जुन मैदानमा सर्ट बलमा एज लाग्दा पनि सहजै चौका र छक्का जान्छ, जबकि नेपाली खेलाडीले टियु मैदानमा मात्रै तयारी गरेका थिए। त्यसैले टियुमा नेपाली ब्याटरले सर्ट बलमा रन बनाउँदै आएका थिए। तर विदेशी भूमिमा 70 मिटर भन्दा बढीको बााउन्ड्री हुँदा यस लागेर चौका र छक्का नभएर क्याच आउटको शिकार हुन पुगेका थिए नेपाली खेलाडी। यी लगायतका कारणले नेपाल जिम्बाब्वेमा पूर्ण रूपमा असफल रह्यो। तथापि जिम्बाब्वेको अनुभव बटुलेको नेपाली राष्ट्रिय क्रिकेट टिमले अब भने इमर्जिङ कप र एसिया कपका लागि तयारी गर्नेछ, जहाँ विश्व क्रिकेटका महारथी राष्ट्र भारत र पाकिस्तानसँग नेपालले खेल्नेछ। ग्लोबल टेलिभिजन एचडी का लागि खेलकुद ब्युरोको रिपोर्ट। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र राई र लील बहादुर थापाको जोडी मदन भण्डारी स्मृति ब्याडमिन्टन प्रतियोगिताको पुरुष युगलमा च्याम्पियन भएका छन्। एमाले नेता मदन भण्डारीको 72औं जन्म जयन्तीको अवसरमा नेपाल खेलकुद महासंघले आयोजना गरेको मदन स्मृति ब्याडमिन्टन प्रतियोगितामा नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राई र एमालेका नेता लील बहादुरको जोडी च्याम्पियन भएका हुन्। ललितपुरको महालक्ष्मी स्थान स्थित रिभाइजन लेजर पार्कमा भएको फाइनलमा राई र थापाको जोडीले एमालेका नेता एगिराज सुनवार र नेपाली कांग्रेसका नेता दिलमान पाखरिनको जोडीलाई 21-17 र 21-19 ले हराउँदै उपाधि उचालेका हुन्। प्रतियोगितामा राप्रपा नेपालका अध्यक्ष कमल थापा र गणेश थापाको जोडी तथा एमालेका नेताद्वय भानुभक्त ढकाल र नवराज सिलवालको जोडी संयुक्त रूपमा तेस्रो भए। प्रतियोगिताको विजेतालाई राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा र नेपाल खेलकुद महासंघका अध्यक्ष परशुराम बस्नेतले पुरस्कार वितरण गरेका थिए। प्रतियोगितामा कुल 62 जना राजनीतिज्ञले सहभागिता जनाएका थिए। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। एमालेद्वारा प्रधानमन्त्री प्रचण्डको राजीनामा माग। भारतले प्रधानमन्त्री बनाउने अभिव्यक्तिप्रति आपत्ति। आफ्नो कुरालाई गलत प्रचार गरेर बबन्डर मचाउन खोजेको प्रचण्डको स्पष्टोक्ति। बागमती किनारको अव्यवस्थित बसोबास एवं सुकुम्बासी बस्ती व्यवस्थापन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। 6 महिनाभित्र खाली गराउनु पर्ने। 68वटा सहकारीले बचतकर्ताको रकम हिनामिना गरेको भन्दै कानुनी कारबाहीका लागि महानगरको प्रहरीलाई पत्र। 1 अर्ब 21 करोड रुपैयाँ हिनामिना भएको ठहर। श्रीलङ्कामा यो वर्ष 50,000 भन्दा बढी डेङ्गुका बिरामी भेटिए। डेङ्गुको उच्च जोखिममा रहेका 43वटा क्षेत्र पहिचान गरी लामखुट्टे उन्मूलन अभियान सञ्चालन। र नेता राजेन्द्र राई र लील बहादुर थापाको जोडी मदन भण्डारी स्मृति ब्याडमिन्टन प्रतियोगिताको च्याम्पियन। यज्ञराज सुनवार र दिलमान पाखरिनको जोडी दोस्रो। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।